इलेक्सनलाई नमस्कार यसपालि हामी कागे एकजना अब्बल आइपुगेका छौँ। एमएलएको रूपमा जित हासिल गरे जुन चाहिँ पश्चात लगभग पानी खोड प्रोजेक्ट 1 वर्षको अन्तरालमा हाम्रा कालेबुङ क्षेत्रका विधायक महोदयज्यूको हातबाट सदैव प्रोग्राम रुदेन सादा लेप्चाज्यू आज हामीसँग जोडिरहनु होला। कागे बजार स्थित गोस्कान डाँडामा हाम्रो माझमा अगावै उपस्थित भइसक्नु भएको छ। यस कार्यक्रमलाई हामी अबको केही क्षणमा सुरु गर्न लागिरहेका छौँ। त्यसैले आजको यस कार्यक्रमलाई अघि बढाउन अघि हामी हाम्रा अति प्यारो बडा प्रेमुज तामाङज्यूलाई तपाईँ जहाँ भए पनि केही क्षण अलि चाँडो गरेर हामी माझ आइदिने म अनुरोध गर्दछु। दर्शक विशेष गरी तपाईँले अगाडि हाम्रो फोटो फ्रेममा बसेको विशिष्ट व्यक्तिहरू देख्नुहुन्छ। हाम्रो विशेष गरी एक्स अवसर कल्पना तामाङज्यूको उपस्थित रहेको थियो भने त्यसरी विनय सिंह लगायत रुदेन सादाज्यूको उपस्थिति श्रीमान प्रेमुज तामाङज्यू आजको यस शिलान्यास कार्यक्रमको सभापतिको रूपमा यहाँ हाम्रो माझ उपस्थित भइसक्नु भएको छ। यहाँलाई हाम्रो कमिटीको तर्फबाट खदा लगाएर आजको सभापतिको भार ग्रहण गरिदिन पनि यहाँबाट म विशेष प्रस्ताव राख्न चाहन्छु। श्रद्धेय सर कमल राईज्यूले राख्नु भएको यो प्रस्तावलाई म आन्तरिक हृदयबाट समर्थन गर्दछु। सबैलाई ताली बजाएर आजका यस कार्यक्रमको सभापति महोदयलाई हार्दिक अभिनन्दन टक्राइदिने अनुरोध जनाउँदै आजको पेयजल योजनाको शिलान्यासको कार्यक्रम लिएर हाम्रो माझ उपस्थित हुनुभएका कालेबुङ क्षेत्रका विधायक महोदय यहाँलाई पनि हामी समितिको तर्फबाट खदामाला लगाएर विशेष स्वागत जनाउन चाहन्छौँ। यहाँ विधायक महोदय यस कार्यक्रमको हाम्रो मुख्य अतिथिको रूपमा यसरी आसन गरिसके पश्चात हाम्रो माझमा उपस्थित अन्य अतिथि विशिष्ट अतिथिको रूपमा आउनुभएका कालेबुङ डिस्ट्रिक्ट कमिटी जेनरल सेक्रेटरी श्रद्धेय विनय घिसिङज्यूलाई पनि हामी खदा अनि बटन फ्लावर लगाएर स्वागत जनाउन चाहन्छौँ। उसै प्रकारले एसिस्टेन्ट जेनरल सेक्रेटरी कालिम्पोङ डिस्ट्रिक्ट कमिटी अनुप छेत्रीज्यूलाई पनि हामी यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। हेलो जबिसे म त अहिले कागेमा छु, एउटा न्युज गर्दैछु कि दिपेन शेर्पाज्यू सुन न यहाँलाई पनि हामी स्वागत जनाउँदै साथै सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट नारी मोर्चा कल्पना तामाङज्यूलाई पनि हामी खदा लगाएर स्वागत जनाउन चाहन्छौँ भने युवा मोर्चा कालिम्पोङ प्रेसिडेन्ट सभापति महोदय बारुद थापाज्यूलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। साथै
38 नम्बर समष्टि लाभालिङसे अनि कागेका सभापति महोदय श्रद्धेय दाजु रञ्जित राईज्यूलाई पनि स्वागत जनाउन चाहन्छौँ। साथै 38 नम्बर समष्टि जेनरल सेक्रेटरी श्रद्धेय सर सुमन गुरुङज्यूलाई पनि हामी खदा लगाएर हामी स्वागत जनाउन चाहन्छौँ। साथै उपस्थित 38 नम्बर समष्टि नारी मोर्चा डिस्ट्रिक्ट कमिटी मेम्बर पासङ शेर्पाज्यू, नारी मोर्चा सचिव सुनिता भुजेललाई पनि हामी खदा लगाएर विशेष स्वागत जनाउन चाहन्छौँ। हाम्रै कागे जिपी कमिटीका प्रेसिडेन्ट लगायत सेक्रेटरी महोदयलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। साथै कालिम्पोङ ब्रान्च कमिटीबाट आउनुभएका सम्पूर्ण नारी मोर्चाका टोलीलाई पनि हामी खदा लगाएर स्वागत जनाउन चाहन्छौँ। उसै प्रकारले विजयरानी पल्ली मर्या बस्तीका सहपल्ली पिता श्रद्धेय फादर डनबस्को लेप्चालाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। साथसाथै सम्पूर्ण मञ्चमा उपस्थित सभापति महोदय, मुख्य अतिथि महोदय, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणलाई हामी आजको यस पेयजल योजनाको शिलान्यास कार्यक्रममा, यो छोटो कार्यक्रममा हजुरहरूलाई न्यानो स्वागत जनाउँदै स्वागतको दुई शब्द राखिदिन भनी म श्रद्धेय सर मणिकुमार राईज्यूलाई अघि निम्ताउन चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 38 नम्बर समष्टि अन्तर्गत कागे ग्राम पञ्चायतको यस डिएफ एरियाको यस मैदानमा आयोजित यो छोटो साथै यो आजको दिनलाई हामी ऐतिहासिक भन्न मिल्छ, किनकि हामीलाई जिउनको लागि अत्यन्त आवश्यक पर्ने चिजहरूमध्ये यो पानी, जल, जो जल जीवन जल मिसन भन्ने एउटा योजना छ। त्यस योजना यो हाम्रो कागे भेगका हाम्रा बासिन्दाहरूले यस पानीको विकट समस्याहरूबाट धेरै वर्षदेखि जुधिरहेको सम्पूर्णलाई विदित भएको कुरा हो, जो आज हाम्रो धेरै दिनदेखि हामीले सोचिरहेको यो जल जीवन जल मिसन भन्ने यो योजना जो हाम्रो समक्ष हामीले पाउन लागिरहेको छौँ र यस योजना आज हामी समक्ष हाम्रो अति प्रिय विधायकज्यू कालिम्पोङका श्रद्धेय सर रुदेन लेप्चाज्यू उहाँको बाहुलीबाट हामीले यहाँ आज यस शिलान्यास कार्यक्रमलाई सफलीभूत पार्न भनी हामीले यस कार्यक्रमलाई आयोजना गरेको हौँ र यस कार्यक्रममा विशेष रूपले म यहाँबाट आजका सभाका सभाध्यक्ष महोदय श्रद्धेय अङ्कल फेमुस तामाङज्यूलाई म यहाँबाट विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आफ्नो व्यस्तता समयलाई केही क्षण पन्छाएर हामीलाई आजको यस कार्यक्रममा उहाँले उपस्थित हुनुभयो। उहाँलाई सर्वप्रथम म यहाँबाट स्वागत जनाउन चाहन्छु। उसरी नै आफ्नो बिजी सेड्युललाई केही क्षण पन्छाएर हाम्रा 22 कालिम्पोङ विधानसभा क्षेत्रका
हाम्रा विधायक महोदय श्री रुदेन लेप्चाज्यू जो हामी समक्ष हुनुहुन्छ उहाँलाई पनि म यहाँबाट स्वागत गर्न चाहन्छु। उसरी नै कालिम्पोङ डिस्ट्रिक्ट कमिटीबाट आउनुहुने हाम्रा डिस्ट्रिक्ट कमिटी मुख्य सचिव श्रद्धेय दाजु विनय घैसिङज्यू उहाँलाई पनि यहाँबाट म स्वागत गर्न चाहन्छु। उसरी नै हाम्रा सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट नारी मोर्चा श्रीमती कल्पना तामाङज्यू जो उहाँले पनि हामी समक्ष हुनुहुन्छ उहाँलाई पनि यहाँबाट म स्वागत राख्न चाहन्छु। उसरी नै हाम्रा युवा मोर्चाका एक जुझारु नेता दाई बारुद थापाज्यू पनि हामी समक्ष हुनुहुन्छ उहाँलाई पनि म यस आजको कार्यक्रममा स्वागत राख्न चाहन्छु। उसरी नै हामी समक्ष यस 38 नम्बर समष्टिका सभापति श्रद्धेय दाजु रञ्जित राईज्यू जो हामी समक्ष भर्खरै मात्र आइसक्नु भएको छ उहाँलाई पनि म यस आजको यस शिलान्यास कार्यक्रममा स्वागत जनाउन चाहन्छु। उसरी नै हाम्रा यसै समष्टिका मुख्य सचिव श्रद्धेय सर सुमन गुरुङज्यू, उसरी नै नारी मोर्चाका सभानेत्री साथै डिस्ट्रिक्ट कमिटीका मेम्बर श्रद्धेय दाजु पासाङ शेर्पाज्यू, उसरी नै आज यस शिलान्यास कार्यक्रममा हामीले निम्ताएका मरिया चर्चका फादर रेभरेन्ड फादर डन बस्को लक्ष्म, उसरी नै ज्ञानदोङ मोनेस्ट्रीबाट हामीले निम्ताएका गुरुजी लगायत सनातन धर्मसँग सम्बन्धित हाम्रा गुरुजी हुनुहुन्छ उहाँलाई पनि म एकमुष्टमा यहाँ स्वागत भन्न चाहन्छु। उसरी नै विभिन्न 38 नम्बर समष्टिका विभिन्न संसदहरूबाट जो प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण सभापति सचिव सचिवा लगायत विभिन्न भातृ सङ्गठन, उसरी नै जिपिटिओ सायद प्राइमेरी शिक्षक सङ्गठनका सदस्यहरू पनि यहाँ म देख्दैछु उहाँहरू पनि हुनुहुन्छ उहाँलाई पनि म यहाँबाट स्वागत गर्न चाहन्छु। उसरी नै विभिन्न सङ्गठन विभिन्न भातृ सङ्गठन र विभिन्न सङ्घ संस्था समाजबाट जोडिएर आउनुभएका सम्पूर्ण आजका अतिथिवर्गहरूलाई म एकमुष्टमा उहाँलाई स्वागत राख्दै मेरो स्वागतको यो 2 शब्द यही राख्न चाहन्छु। धन्यवाद। सर मणिकुमार राईज्यूलाई आफ्नो स्वागतको सम्भाषणको निम्ति धन्यवाद टोक्राउँदै आजको यस कार्यक्रममा अझ यहाँ खबर आएको छ धेरै मानिसहरू बाटोमा हुनुहुँदो रहेछ, साथसाथै कति मानिसहरू तल बजारमा रहेको पनि हामीले चाल पायौँ। त्यसोस्ले सबै मानिसहरूलाई कृपया केही क्षणको निम्ति यहाँ आइदिने हामी यहाँबाट विशेष अनुरोध टक्राउँदै यो शिलान्यासको कार्यक्रम साथसाथै यो पेयजल योजना कस्तो प्रकारले यहाँ ल्याउन हाम्रा सुमन सर 38 नम्बर समष्टिका महासचिव अनि उहाँको टोलीको अथक प्रयासमा साथसाथै अलिकति म तपाईँहरूलाई यसको हिस्ट्री बताउनु पर्यो। गत वर्षको जुन एमएलए इलेक्सनको हामीले गाउँ गाउँमा घर घरमा गएर क्यानभेसिङ गरेको थियौँ हाम्रो श्रद्धेय दाजु रुदेन सादाको नाममा उहाँको चिन्ह लिएर र हामीलाई सुझाउ दिए बापत सुमन सरले भन्नुभएको थियो कि तपाईँहरू घर घर गएर विशेष गरी कागे भेगको निम्ति हामी रोड पिडब्ल्युडीलाई हामीले दिइसकेका छौँ भने आगामी यो वर्षभित्रमै तपाईँहरूको निम्ति यो घर घर पेयजलको कार्यक्रम लिएर हामीले यो कागे भेगको युगौँ पुरानो यो जुन समस्या छ पानीको समस्या यसलाई हामी अवश्य नै समाधान गर्नेछौँ भन्ने त्यही वचन हामीलाई दिनुभएको थियो र हामीले घर घर गएर पनि त्यही ढाडस दिँदै भन्यौँ तपाईँहरूले हाम्रो दाजुलाई जिताउनुहोस् हामी पक्का नै
पानी अनि यो रोडको समस्या जुन छ यसको हामी समाधान गर्नेछौँ, हाम्रो पार्टीले गर्नेछ भनेर हामीले वचन दिएको थियौँ। त्यही वचन अनुसार आज सुमन गुरुङ सर सुमन गुरुङ अनि उहाँको टोली अनि विशेष विधायक महोदयको सहयोगमा आज हाम्रो निम्ति अघि मनिष सरले भन्नुभए जस्तै ऐतिहासिक दिन, आजको दिन भावी पिँढीले हामीलाई अवश्य नै हाम्रो गुणगान नगरे तापनि हाम्रो अघिका दाजुहरूले हाम्रो कागेको लागि केही सोच्नु भएको थिएछ भनेर उहाँले अवश्य नै कुरा गर्नेछन्। र यो स्किम कस्तो प्रकारले कहाँदेखि सुरु हुन्छ र कहाँ कहाँ गएर हाम्रो सरको टोलीले कस्तो प्रयास गर्नुभयो, उहाँको कस्तो परिश्रम थियो, त्यो सबै स्किमबारे उहाँले आज हामीलाई बताउनुहुनेछ। र म यहाँ निम्ताउन चाहन्छु 38 नम्बर समष्टिका महासचिव सर सुमन गुरुङ, यहाँले हाम्रो निम्ति यो स्किमबारे केही जानकारी गराउनुहुनेछ। र सर्वप्रथम म हाम्रा भूतपूर्व शिक्षक कागे हायर सेकेन्ड्री स्कुलका श्रद्धेय सर फ्रेडरिक राईज्यूलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। तपाईँ दया गरेर यहाँ मञ्चमा आइदिने, कष्ट गरेर यहाँ मञ्चमा आइदिने म अनुरोध गर्दछु। र यसै गरी लिङसेखा प्राइमेरी स्कुलका भूतपूर्व शिक्षक श्रद्धेय सर दिपी पोखरेलज्यू भर्खरै आइपुग्नु भएको छ, उहाँलाई पनि कष्ट गरेर यो मञ्चसम्म आइदिने म निवेदन गर्दछु। र यसरी नै थुक्देन भोटियाज्यू जहाँ पनि हुनुहुन्छ उहाँलाई पनि यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। यसरी नै हाम्रा गाउँका अति प्यारो दाजु सोसियल वर्कर श्रद्धेय दाई कुमार घिमिरेज्यूलाई पनि यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। कुमार घिमिरेज्यू अनि थुक्देन भोटियाज्यू तपाईँहरू जहाँ पनि हुनुहुन्छ दया गरेर यो मञ्चमा आइदिने म अनुरोध जनाउँदछु। र सर्वप्रथम आजको दिन कागेको निम्ति एउटा ऐतिहासिक दिन बनेर गएको छ। यो पेयजलको परियोजनाको शिलान्यासको निम्ति आज सभापतिको भार निभाएर मञ्चमा विराजमान हुनुभएका आदरणीय अङ्कल प्रेमुस तामाङज्यू र साथै कालिम्पोङ 22 कन्स्टिट्युएन्सीका विधायक महोदय आदरणीय दाजु रुदेन सादा लेप्चाज्यू र यसै गरी कालेबुङ जिल्ला समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव आदरणीय दाई विनय घिसिङज्यू, यसै गरी सहसचिव अनुप छेत्रीज्यू, यसै गरी उपाध्यक्ष श्रद्धेय दाई दिपेन शेर्पाज्यू, यसै गरी केन्द्रीय नारी मोर्चा उपसभानेत्री आदरणीय दिदी कल्पना तामाङज्यू, र यसै गरी 38 नम्बर समष्टि का सभापति महोदय श्रद्धेय दाई रञ्जित राईज्यू, र यसै गरी कालेबुङ जिल्ला समितिबाट आउनुभएका नारी मोर्चाका सम्पूर्ण टोली अनि जिल्ला समितिका सम्पूर्ण टोली, साथसाथै प्रत्येक 4वटा ग्राम पञ्चायतबाट आउनुभएका सभापति सचिव सभानेत्री अनि सम्पूर्ण बुथ स्तरीयका हाम्रा पदाधिकारीगणलाई अनि सम्पूर्ण मेरा प्यारा गाउँका आमा बाबा दाजुभाइ दिदीबहिनी सबैलाई एकमुष्टमा मेरो सम्बोधनमा राख्दै म 2 शब्द भन्न लागिरहेको छु, किनकि आज मैले भन्नै पर्छ। जल नै एउटा जीवन हो। जीवन यापनको निम्ति दैनिक जीवनमा एकदमै बहुमूल्य चिज यो जल नै हो। र जुन यो कागे भेगले युगौँदेखि पेयजलको विकट समस्याहरू झेल्दै आइरहेका थिए, बर्खाको याममा जसोतसो यहाँ पेयजलको समस्या केही हदसम्म टरेर जाने गर्छ। तर जब
यो सुक्खाको समय आउँछ, यहाँ पेयजलको हाहाकार मचिन्छ। ओल्लो घर पल्लो घर माथिल्लो घरमा अन्तर्कलह पनि सुरु गर्ने हुन्छ। किन पनि नहोस्, एउटा सानो लहरा जस्तो पाइपको पानीले सबैले जीवन धान्न पर्छ। र यी सब कुराहरू देखेर मलाई कदाचित सहन हुन्थेन। म मनमा जहिले पनि चिन्तन मनन गरिरहन्थेँ, यी समस्याहरूलाई मैले कसरी निवारण गर्ने भनेर सदैव म मार्ग खोजिरहन्थेँ। र आज फलस्वरूप यो जल जीवन मिसनको मार्फतबाट मैले ती विकट समस्यालाई निवारण गर्ने सुअवसर प्राप्त गरेँ। साथै विधायक महोदयजीको जुन चाहिँ हामीप्रतिको माया छ, अनि यसमा थप एउटा सुनमा सुगन्ध भएर गयो। अनि डिपार्टमेन्टसँग जुन तालमेल राखेर दाजुको सुझाव अनि सम्पूर्ण हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 38 नम्बर समष्टि श्रद्धेय दाई अध्यक्ष रञ्जित राईज्यू अनि हाम्रो सम्पूर्ण टोलीले लागि परेर र आज यो जल जीवनको मिसनबाट हामीले कागेका सम्पूर्ण जनतालाई पेयजलको परियोजना हामीले लिएर आएका छौँ। हामी 38 नम्बर वासीले 3500 भोटले विजय गराएर हाम्रो श्रद्धेय दाई रुदेन लेप्चाज्यूले हामीले बनाएका थियौँ र उहाँ त्यस पश्चात यस भेकमा आउन पाउनु भएको पनि थिएन। उहाँको पनि व्यस्तता छ, त्यो हामीले बुझिदिनुपर्छ। र आज उहाँले हामीलाई उपहार स्वरूप यो पेयजलको प्रोजेक्ट लिएर आइदिनु भएको छ र उहाँप्रति हामी धेरै धेरै धन्यवादी छौँ, मुरी धन्यवादी छौँ। अनि सदैव तपाईँप्रति हामी ऋणी बन्नेछौँ। र यसै गरी हामीले लिङ्सेखाट, डुक्का, रिसप, स्यौले अनि लेप्चा गाउँ, डाँडा गाउँ सम्पूर्ण भेगको निम्ति पनि हामीले यस पेयजलको सर्वे हामीले गराइसकेका छौँ। यी सबै हाम्रो अन्डर प्रोसेस डिपिआरहरू बनिँदैछ। यस विषय थप जानकारी हाम्रा विधायक महोदयज्यूले तपाईँहरूलाई दिनुपर्नेछ। यो कागेको मात्र पानी पिउने जलको विकट समस्या होइन, लिङ्सेमा पनि त्यस्तै समस्या छ, लिङ्से खामा पनि त्यस्तै समस्या छ। रिसपमा हजारौँ टुरिस्टहरू आउने गर्छ, त्यहाँ पेयजलको अति नै विकट समस्या भएर गएको छ। त्यहाँको निम्ति पनि पम्पिङको प्रोजेक्ट गरिँदैछ र तपाईँहरूले हामीलाई सहयोग गर्दै जानुहोस्। हामी अगाडि कार्य गर्दै जानेछौँ र हाम्रो भेगका यी समस्याहरूलाई हामी केही हदसम्म हामी निवारण गर्ने प्रयास गर्नेछौँ। र विशेष गरी आज हाम्रा विधायकज्यू अनि सम्पूर्ण जिल्ला समितिका टोली पेदोङ भएर कागे प्रवेश गर्नुभयो। तपाईँहरूले हाम्रो बाटोको जीर्ण अवस्था देख्नुभयो। तपाईँहरू आज एक दिन आउनुहुन्छ, भोलि जानुहुन्छ, तर हाम्रा यहाँका 38 नम्बर समष्टिका आम जनताले दिनहुँ त्यही सडक भएर ओहोरदोहोर गर्नुपर्छ, व्यापार वाणिज्य गर्नुपर्छ र कालेबुङ पेदोङ हामीले यातायात गर्नुपर्छ। र यसको निम्ति हामीले अगावै विधायक महोदयज्यूलाई पिडब्ल्युडी डिपार्टमेन्टमा यसलाई हस्तान्तरण गरिनुपर्छ भनेर हामीले उहाँलाई डेपुटेसन दिइसकेका छौँ। लिखित हामीले कागजातहरू बुझाइसकेका छौँ र यसमा दाजुले आफ्नो पक्षबाट अमल गरेर यसलाई चाँडोभन्दा चाँडो निवारण गरिदिनु भए 38 नम्बर समष्टिका सम्पूर्ण जनता तपाईँप्रति आभारी हुनेछन्। किनकि लिङ्से अनि लिङ्सेखाले यो बाटोको समस्याले गर्दा धेरै समस्याहरू झेल्न पर्छ। कोभिड कालमा सिक्किमबाट रास्ता बाटो बन्द गरिदिन्छ, काँडे तार लगाइदिन्छ। जब लिङ्से र लिङ्सेखालाई बर्खाको याममा बाटोको खाँचो पर्छ तब लिङ्सेका सिमानामा सिक्किमले काँडे तार लगाइदिन्छ। अनि यता कागेपट्टिबाट आउँदा बाटो यस्तो छ, अनि त्यहाँका मानिसहरूले धेरै समस्या झेल्नुपर्छ, सिक्किमको बाटो भएर हिँड्नुपर्छ। अनि उहाँहरूले पनि अब उसो त्यही बाटो आफ्नै जिल्लाको बाटो भएर कालेबुङ, दार्जिलिङ, सिलगढी, खरसाङ, पेदोङ जान पाउनुपर्छ। यो मेरो विधायक महोदयज्यूलाई मेरो नम्र निवेदन राख्दछु। र जुन चाहिँ यो पेयजलको प्रोजेक्ट छ, आज हामीले यो पैसा अनि कन्ट्र्याक्टको लागि कदाचित गरेको होइन। यो भुल भ्रान्तिमा तपाईँहरू नपर्नुहोस् होला। यो पेयजल घर घरमा तपाईँहरूको घर आँगनमा आउनेछ। यो हामीले तपाईँहरूको निकट समस्यालाई हामीले हल गरेका हौँ। यो कन्ट्र्याक्ट अनि पैसाको लागि कदाचित गरेका होइनौँ। र हाम्रै
गाउँका कतिपय दाजुभाइहरूले यसलाई धुमुल्याउने कार्य गरे, तर पनि सत्यको जित अवश्य हुन्छ भन्ने मलाई आज लाग्यो। र हामीले आज यो पेयजलको प्रोजेक्ट हामीले हात पारेका छौँ र हाम्रो कागेका जनताको निम्ति, र यसमा सम्पूर्ण साधारण जनताको पनि जिम्मेवार बन्छ। तपाईँहरूले यस काममा कुनै यो कार्यलाई कुनै डिस्टर्ब बिना सुचारू रूपले अगाडि बढाएर लैजान दिनुपर्छ। तपाईँहरूले पनि देखरेख गरेको हुनुपर्छ अनि हामी पनि यसमा पूर्ण निगरानी गरेका हुन्छौँ ताकि यो कार्य असल ढङ्गमा बनिएर तपाईँहरूले यो पेयजलको उपभोग गर्नु पाउनुपर्छ। र अर्को कुरा, जुन आजको यो कार्यक्रम छ सम्पूर्ण यस कार्यक्रमलाई मैले हाम्रा युवा मोर्चालाई सुम्पिएको थिएँ र उहाँहरूले पनि आज यो कार्यलाई अति उच्च ढङ्गमा सजाउनु भयो। युवा मोर्चाका मेरा टोलीहरूलाई म धन्यवाद दिन चाहन्छु। र फेरि पनि हाम्रा विधायक महोदयज्यूलाई यस पेयजल अनि धेरैवटा कार्यहरूको निम्ति हामी आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदै, र उहाँले जुन चाहिँ आज जिल्ला परिषदको प्रस्ताव राख्नु भएको छ र मैले पनि हामीले पनि धेरै गौर गऱ्यौँ र यसमा धेरै सत्यता लुकेको छ अनि हाम्रो भविष्य यसपट्टि उज्जवल बनेर जान्छ भन्ने हामीले घोर गरेका छौँ। र यस 38 नम्बर समष्टि सम्पूर्ण आम जनता अनि समष्टि समिति जिपी कमिटीको सम्पूर्ण तर्फबाट यस हजुरको यस प्रस्तावलाई पूर्ण सहयोग हामी जनाउँदछौँ। र म यस घाममा धेरै लामो तपाईँहरूलाई टङ्गाउन चाहन्न, धेरै शब्द भन्न चाहन्न। र यस पश्चात हाम्रो यो अनावरण यो शिलान्यास कार्यक्रम पश्चात हजुरहरूलाई पालैसँग हामीले भेट्ने चाँजो मिलाएका छौँ। हजुरहरूले हतार नगरी सबैले आफ्नो तपाईँहरूको समस्याहरू विधायक महोदयज्यूसँग राख्न पाउनुहुनेछ र हतार नगरिकन तपाईँहरूको निम्ति प्याकेट लन्च पनि तयार पारिएको छ, लिएर जानुहुने भन्दै कागे लिङ्सेखा अनि 38 नम्बर समष्टि सम्पूर्णको उत्तरोत्तर विकासको कामना राख्दै मेरो 2 शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। सुमन सरलाई हामी सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट हार्दिक धन्यवाद अनि हजुरको यो कार्य चाँडै नै पुरा भएर हामी सबैले यो योजना मार्फत यसको उपभोग हामीले गर्न पाउनेछौँ भन्ने हामी विशेष हजुरलाई शुभकामना टक्राउँदै अघि मैले बिर्सेछु हाम्रो कागे बजार सुधार समितिका सभापति श्रीमान विकास राईज्यू जहाँ पनि हुनुहुन्छ विशेष गरी यहाँ अघि आइदिने, यहाँले समितिको तर्फबाट हाम्रा विधायक महोदय अति प्यारो दाजु रुदेन सादाज्यूलाई समितिको तर्फबाट साथै सम्पूर्ण कागे बजार डिआइएफ का तर्फबाट यहाँलाई स्वागत अनि शुभकामना टक्राउन खदा अर्पण गर्न लागिरहेको छन् भने लोअर बिचकागेबाट पनि एकजना महानुभाव हाम्रो अङ्कल आउनु भएको छ, विधायक महोदयलाई खदा अर्पण गरिदिने। साथै तपाईँहरू यदि कसैले पनि खदा लिएर हाम्रो महोदय साहेबलाई खदा लगाएर शुभकामना धन्यवाद टक्राउन चाहनुहुन्छ भने तपाईँहरूलाई यहाँ अहिले यो समय दिएको छ। तपाईँहरू यहाँ अघि आएर खदा लाउन सक्नुहुन्छ। सायद उपस्थित वर्गले अघि नै ताली लगाएर हाम्रो विधायक महोदय साथै सम्पूर्ण उपस्थित अतिथिगणलाई स्वागत जनाइसकेका छन् र त्यसोस्ले अब हामी समयलाई मध्यनजर राख्दै अब
हामी सिधै शिलान्यासको तर्फ हामी लाग्नेछौँ र आजका यस कार्यक्रमका सभापति महोदय श्रीमान प्रेमुस तामाङज्यू, मुख्य अतिथि सदय दाजु रुदेन सादाज्यू लगायत सम्पूर्ण उपस्थित वर्गलाई केही क्षण कष्ट गरी पर लगाइएको कठनलाई अनभेल गरी आजको यो शिलान्यास प्रोग्राम कार्यक्रम गरिदिने कष्ट गरी सुमन सरको अगुवाईमा गइदिने यहाँबाट विशेष अनुरोध। सम्पूर्ण उपस्थित अतिथिगणलाई पनि केही क्षण कष्ट गरेर हामी शिलान्यास तर्फ लाग्नेछौँ यस योजनाको। साथसाथै हाम्रो माझमा जति पनि जनालाई आज यस शिलान्यासको निम्ति निम्ताएका थियौँ सबैलाई पनि केही क्षण अघि आएर उभिदिने हामी सबै धर्मका विधिवत रूपमा आजको यो कार्यक्रम हामी सम्पन्न गर्न लागिरहेको छौँ। त्यसोस्ले सबैजना केही छन् तपाईँहरू अघि आएर उभिदिन सक्नुहुनेछ। मेजर ट्याङ्की यहाँ हो नि त दाजु, मेजर ट्याङ्की यहाँ हो नि त, त्यो हो हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसस्यं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं ध्यानगम्यं वन्दे विष्णुं भवेरं सर्वलोकैकनाथं भद्रं कर्णेवे सुमयामदेवा भद्रं पश्येमाक्षभिर्जत्राः स्थिरैरङ्गे तुष्ट्वात्मसस्तनो विर्मसि मयि देवे तमेरायु लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयेषां निमित्रस्यामूर्जयस्य जनार्दन वक्रतुण्ड महाकाय कोटि सूर्यस्वप्रभा निर्विघ्नं कुरु देवः सर्वकार्य सर्वदा निर्विघ्नमस्तु। श्रीमन्महागणाधिपतये नमः। वास्तुस्पतये नमः। मलाई फोन गर्नु हुन्छ हजुरलाई जानकारी गराउँदै पेयजल योजनाको जुन स्किम योजनाको अघि लगाइएको यो पर्दा छ, यसलाई आजका मुख्य अतिथि महोदय
बाहुलीबाट आवरण गरी यो योजना आजबाट सुरु भयो भनी घोषणा हुन लागिरहेको छ र सम्पूर्ण उपस्थित वर्गलाई पनि केही क्षण भए पनि तपाईँहरू आफ्नो ठाउँमा उभिएर हजुरहरूले पनि यस कार्यक्रमलाई कार्यक्रमको निम्ति हार्दिक शुभकामना टक्राउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। भगवान सर्वधन मामी मुंजा भेजर महासमय मायुले मौका हे धर्मा प्रभु हेवती खिंजे निर्यम बदी महाकर्मान पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा आमेन। प्रभुको नाममा हाम्रो मुक्ति छ स्वर्ग अनि पृथ्वी बनाउने प्रभुमा। सन्त जोनको सुसमाचार 4 अध्यायमा हामी पाउँदछौँ यीशुले सामरी स्त्रीलाई भन्नुभयो यो पानी पिउने सबै फेरि तिर्खाउने छन् तर मैले दिने पानी पिउने कहिले पनि तिर्खाउने छैन। मैले दिने पानी त उसमा पानीको मूल बग्दछ अनन्त जीवनको मुहान फुट्नेछ। त्यस स्त्रीले उहाँलाई भनिन् प्रभु यस्तो पानी मलाई दिनुहोस् न, त्यसो भए म कहिले प्यासिरहने छैन अनि यहाँ पानी तान्न पनि आइरहनु पर्दैन। हामीहरू प्रार्थना गरौँ। हे सर्वशक्तिमान ईश्वर, हामी मानिस हाम्रो पशु पक्षीहरू तथा अन्न बालीको निम्ति पानी आवश्यकता तपाईँले बुझ्नुहुन्छ। यस कामको लागि यस कुलमाथि हाम्रो प्रार्थना विधिद्वारा तपाईँको आशिष माग्दछौँ। यहाँ प्रशस्त मात्रामा हामीलाई चाहिँदो पानी वर्षाउनुहोस्। कुनै दुष्ट आत्माको कुप्रभाव यहाँ नपरोस् अनि यहाँको पानी स्वास्थ्यदायक अनि स्वच्छ रहोस्। अनि यहाँ काम गर्ने हाम्रा सबै हाम्रा महानुभावहरू जति पनि छन्, हाम्रा दाजु दिदीहरू जति पनि छन्, ती सबैलाई पनि तपाईँको आशिष अनि कृपाले भरिदिनुहोस् ताकि उहाँले आज सुरु गर्दै गरेको कार्यक्रम समाप्तिसम्म सफलतासम्म पुर्याउन सकोस्। ख्रीष्ट हाम्रा प्रभुद्वारा पिता पुत्र अनि पवित्र आत्माको नाममा आमेन। एउटा कुरा लाग्दैछु म नाममा जयकार लगाउनु उहाँ प्रभु हुनुहुन्छ। उहाँले आफ्नो जति पनि उहाँले गर्नुभएको नेपाली भाषामा रह्यो उहाँ भन्नुहुन्छ। सबैले हाम्रा युवा मोर्चाका भाइहरूलाई दया गरी उपस्थित वर्गको निम्ति पनि हामीले पानीको व्यवस्था मिलाएको छौँ। तपाईँहरूले दया गरी बाँडिदिने अनुरोध गर्दछु। साथसाथै यो विधिवत रूपमा शिलान्यास कार्यक्रम यहाँ सम्पन्न भइसकेको छ र यसरी सभापति महोदय लगायत मुख्य अतिथि अनि सम्पूर्ण अतिथिगणलाई हामी कागेवासीको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदै आजको यस कार्यक्रममा अर्को थप कार्यक्रम हाम्रो माझमा हुन लागिरहेको छ। त्यो के हो भने हाम्रो कागे गेन्दोङका युनाइटेड ब्रदर्सका कार्यकारी वर्ग लगायत सम्पूर्णको तर्फबाट हाम्रो विधायक महोदयलाई सम्बर्धना चढाउन सम्बर्धना टक्राउन यहाँहरू
अघि आउनु भएको छ त्यसुसले युनाइटेड ब्रदर्सका सभापति अनि सम्पूर्णलाई चाँडोभन्दा चाँडो अघि आएर हजुरहरूले तयार पारेको सम्बर्धना पत्र सम्बर्धना कार्यक्रम यहाँबाट गरिदिने म यहाँबाट विशेष अनुरोध गर्दछु। सबै युनाइटेड ब्रदर्सका सभापति र सम्पूर्ण टोलीलाई अघि आएर हजुरहरूको जुन सम्बर्धनाको कार्यक्रम छ यसलाई यहाँबाट सञ्चालन गरिदिने अनुरोध गर्दछु। दर्शकबिन विशेष गरी यस घडी युनाइटेड ब्रदर्स कागे झुन्डाबाट भनौँ उहाँको टिमहरूले एमएलए यो माइक्रोफोन युनाइटेड ब्रदर्सका टोलीलाई म यहाँबाट केही क्षणको निम्ति सुम्पन्न चाहन्छु। हेलो विगत 2021 को अन्तिम महिनामा कागे बङ्गलाडाँडा युनाइटेड बोइजद्वारा फुटबल टुर्नामेन्ट हामीले सम्पन्न गरेको थियौँ। त्यसर्थ हामीले त्यस फुटबल टुर्नामेन्टमा विधायक महोदयलाई हामीले निमन्त्रणा उहाँलाई हामीले गरेको थियौँ भने उहाँले आफ्नो व्यस्तताले गर्दा हामी माझ उपस्थित हुन सक्नु भएन। उहाँले हामीलाई त्यस टुर्नामेन्टमा धेरै सहयोग पुर्याउनु भएको थियो। त्यसर्थ हामी युनाइटेड बोइज कागे बङ्गलाडाँडाको तर्फबाट उहाँलाई हामी यस अभिनन्दन पत्र पढेर हामी सुनाउन लागिरहेका छौँ। युनाइटेड बोइज क्लब ज्ञानदुङ बङ्गलाडाँडा कागे जिल्ला कालिम्पोङ अभिनन्दन पत्र सेवामा श्रीमान रुदेन सदा लेप्चा माननीय विधायक 22 कालिम्पोङ विधानसभा महाशय, हजुर हाम्रो क्षेत्रका विधायक बनिसकेर साथै यसभन्दा अघिदेखि नै ग्रामीण क्षेत्रहरूको विभिन्न पूर्वाधारित विकासका निम्ति हजुरले दिनुभएका योगदानप्रति हामी युनाइटेड बोइज क्लब बङ्गलाडाँडा कागे सराहना गर्दछौँ। कार्यकालभित्र विधायकको हैसियत पालन गर्दै हाम्रो जस्तो सुदूर ग्रामीण क्षेत्र अनि क्षेत्रवासीको विभिन्न समस्याहरूको समाधान हजुरको पक्षबाट अवश्य हुनेछ भनी हामी विश्वास राख्दछौँ। विगतका दिनहरूमा कोरोना सङ्कटमा मानिसहरू झरिरहेका समय हजुरले जुन निवारण गर्नुभयो त्यस पनि हामी हजुरप्रति धन्यवादका पात्र छौँ। हजुरको यस सम्मान जनाउन पाउँदा हामी गरिमा साथै युक्तको महसुस गर्दछौँ। अन्तमा हामी सदा हजुरको सुसाई दुर्गाई अनि कार्य सफलताको कामना गर्दछौँ। धन्यवाद। सभापति सचिव युनाइटेड ज्ञानदुङ बङ्गलाडाँडा कागे कालिम्पोङ जिल्ला। विगत 2021 को अन्तिम महिनामा वर्ष चाहिँ हामीले कोरोनाको कतिवटा नियमलाई पालन गरेर कालिम्पोङ जिल्लाको लगभग 35-36 किलोमिटर टाढामा रहेको यस दुर्गम क्षेत्रमा हामीले कालिम्पोङ जिल्लाकै विभिन्न टिमहरूलाई लिएर हामीले एउटा ठुलो टुर्नामेन्ट सम्पन्न गरेका थियौँ। त्यस टुर्नामेन्टमा उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ, कारण उहाँको आफ्नो व्यस्तताले गर्दा हामी माझ उहाँ उपस्थित हुन सक्नु भएन। उहाँलाई हामी आज यस कागे भेकमा उहाँ हामी माझ उपस्थित हुनुहुँदैछ भनेर हामीलाई दाजु सुमन गुरुङले हामीलाई भन्नुभयो। त्यसर्थ हामी आज युनाइटेड बोइज सभापति अनि सचिवको तर्फबाट यस अभिनन्दन पत्र उहाँलाई चढाउन लागिरहेका छौँ। युनाइटेड बोइजका सभापति सचिवलाई म अनुरोध गर्दछु।
युनाइटेड ब्रदर्सका सभापति लगायत सम्पूर्णलाई हामी आयोजक समिति धन्यवाद टक्राउँदै अबको अघिल्लो कार्यक्रम विशेष गरी हाम्रै 38 नम्बर समष्टि लाभालिङ्से कागेका सभापति महोदय अति प्रिय दाजु रञ्जित राईज्यूलाई आजको यस कार्यक्रमको विशेष कार्यक्रमलाई लिएर हजुरलाई अनि हाम्रो माझमा हजुरको 2 शब्द राखिदिनु हुन भनी म यहाँलाई विशेष अनुरोध टक्राउन चाहन्छु। विशेष आज कागे बुधबारे बजारको प्राङ्गणमा जुन चाहिँ एउटा यो खानेपानीको शिलान्यास कार्यक्रम साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका श्रद्धेय दाई एमएलए श्रीमान रुदेन सादाज्यू साथसाथै आजको यो सभाको सभापति श्रद्धेय अङ्कल रेणुस राईज्यू र मञ्चमा आसीन सरी तामाङ जति पनि मञ्चमा आसीन र यो अडालपुर घाममा सहेर आजको यो सभालाई सफल तुल्याउन आउनुभएका सबै पार्टीका कार्यकर्ता लिडर्स सबैलाई सम्बोधनमा राख्दै आज त खुसीको दिन भाषणको जरुरत छैन, त्यसले गर्दा तपाईँहरूको म 2 मिनट मात्रै टाइम लिन्छु र विशेष म अलिकति हाम्रा एमएलए साहबहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु, डिस्ट्रिक्ट कमिटीको पनि। 38 नम्बर समष्टिमा आज यो कागेमा पानीको एउटा ठुलो राम्रो काम हुन गइरहेको छ र आज शिलान्यास पनि हुँदैछ र हामी चाहन्छौँ विगतका दिनहरू जस्तै फल्ना यो पार्टीको फल्ना त्यो पार्टीको भनेर घरबाट पानी छुटेको हुनु हुँदैन, किनभने पानी भने जस्तो कुरो मान्छेलाई जिउनका लागि पानीको आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि यो कुनै पार्टी पक्ष नलिकनै सबैको घर घरमा पानी पुग्छ भन्ने आशा साचेका छौँ। र अर्को कुरो, म रञ्जित राई 38 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्षको हैसियतमा एउटा खट्किएको कुरो कतिजनालाई लाग्छ होला, आज यो खुसीको दिनमा पनि अलिकति मलाई अलिक नपचेको कुरो चाहिँ के साँच्चै हामी नयाँ सोच र नयाँ विचारमा छौँ कि फेरि हामी घुमेर 2007 को विमल गुरुङपट्टि जाँदैछौँ। अब मैले कुन चाहिँ प्रसङ्गमा भन्दैछु तपाईँहरूले राम्रोसँग अहिले बुझ्नु भएको छैन, यहाँ मिडियाले पनि खिचिरहेको छ र म होस हवसमा भन्दैछु अहिले पनि। जसरी 2007 देखि गोर्खाल्यान्डको आन्दोलनमा विमल दाजुको नेतृत्वमा सबै गाउँका बाउ आमा छोरा छोरी पेटमा भएको नानीले पनि गर्भवती हुँदाखेरि आमाले खानु नपाएको उनीहरूको सहयोग थियो, तर त्यसबाट आएको बेनिफिटमा
जस्तै हाम्रो सधैँ दाइले भन्नुहुन्थ्यो 5% मान्छेले फाइदा लुट्यो, फेरि यो त्यही दोहोरिएको त होइन दाजु। आज 38 नम्बर समष्टिमा पहिलोचोटि बाहिरबाट एजेन्सी आयो भन्ने म सुन्दैछु। के यो विमल गुरुङकै नयाँ सोच नयाँ विचार नाम मात्रै हो कि यदि फेरि विमल गुरुङकै भाका टिपेर हाम्रो भाइहरू यहाँ भिक्टिमाइज हुन्छ भने हामी पनि दुईटी हात उठाएको हुन्छौँ। किनभने हामीले 17 मा गोर्खा जनमुक्ति मोर्चा 2 मा सहभागिता जनाउँदाखेरि हामीले जुन चाहिँ सोच लिएर काम गरेको थियौँ, हाम्रोमा पनि सक्षम मान्छेहरू, सक्षम दाजुहरू, सक्षम भाइहरू, तर आज कसरी एजेन्सी बाहिरबाट आयो थाहा छैन। भाइ म एउटा प्रेसिडेन्टलाई त थाहा छैन भने साधारण जनतालाई के थाहा होला? यो अलिक खड्केको कुरो हो। किनभने मेरो कुरा सिधा हो, मलाई राजनीति गर्नु छैन। जसले दुःख गर्छ त्यसले उपभोग गर्नु पाएको हुनुपर्छ। अब फेरि लिङ्सेकामा हुन्छ प्रोजेक्ट, लिङ्सेमा हुन्छ, फेरि यसरी नै पैसाको लालचमा लागेर यदि कुनै पाखाबाट अगोर्खा आयो भने हामी सहन गर्ने छैनौँ। धन्यवाद। जय गोर्खा। सदैव दाजु रञ्जित राईज्यूको छोटो सम्भाषणपछि मलाई पनि मनमा लागेको कुरा आज विधायक समक्ष अवश्य नै भन्ने छु भन्ने मैले सोचिरहेको थिएँ। हाम्रो जुन कागे भेगले झेल्न परिरहेको समस्या, सबैभन्दा मुख्य समस्या अहिले पेदोङदेखि लिएर कागे आज फाइनल है सम्मको जुन रोडको जुन अवस्था छ, त्यो अवस्था फाइनल है कस्तो छ भनेर सायदै ल आउँछ ल हाम्रो आज विधायक महोदयले पनि महसुस गर्नुभयो होला। किनभने उहाँ त्यही बाटो भएर आज यहाँ आउनुभयो र जनता जनार्दनलाई त थाहा नै छ। हाम्रो कागेमा पनि अहिले भर्खरै होमस्टेहरू फस्टाउन थालेको छ, तर होमस्टेका मालिकहरूले त्यही गुनासो पोख्छन्। त्यो के भने टुरिस्टहरू एकपल्ट आएपछि कागे फेरि आउन मान्दैन। टुरिस्ट यस्तो हो, उहाँले चेन कसेको जस्तै हो। एकले अर्कोलाई गर्दै उहाँले आफ्नो शाखा सन्तान सम्पूर्णलाई उहाँले बोलाउने गर्छन्, पठाउने गर्छन्। तर कागेमा एकपल्ट आएपछि यहाँको बाटो देखेर, यहाँको बिजुलीको अनियमितता, घरिघरि बिजुली जाने, बिजुली बत्ती जाने, जुन यो हाम्रो समस्या युगौँदेखि भोगिरहेका छौँ। सायदै हाम्रा अघिका दाजुहरूले यो पिडब्ल्युडीको लागि उहाँले कागजपत्र अनि हाम्रो विधायक महोदयले पनि यो पत्रलाई उहाँले अघि बढाइसक्नु भएको जस्तो उहाँले अघि भन्नुहुँदै थियो। र चाँडै नै हुन त अर्को इलेक्सन जिटिए इलेक्सन आउँछ नै होला, त्यस बेला पनि हामी क्यानभेसिङ गर्दाखेरि भन्न सकौँ कि बाटो पक्का नै हुन्छ वा हुँदैछ, गर्दैछ। यो कुरो लिएर हामी घर घर जान सकौँ, छाती फुलाएर भन्न सकौँ पानी त आयो, अब बाटो पनि हुँदैछ, गर्दैछ, कालो यो अलकत्र लगाइँदैछ। यो कुरोमा पनि हामी विशेष कागेवासीले भोग्न परिरहेको यो समस्या छ। हुन त धेरै समस्या छ र तपाईँहरूलाई यो समय दिएको छ अहिले हाम्रो विधायक महोदय ज्यूलाई भेट्ने। अहिले म उहाँको सम्भाषणपछि तपाईँहरूलाई बताउने छु कसले कति बेला भेट्न सक्नुहुन्छ। र ढिलो नगरिकन यो कार्यक्रममा आउनुहुने हाम्रा विधायक महोदय आजका मुख्य अतिथिलाई दया गरी अकष्ट गरी अघि आएर आफ्नो सम्भाषण हामीमाझ राखिदिने अनुरोध टक्राउँदछु।
पेयजल परियोजना शिलान्यास परियोजना शिलान्यास कार्यक्रमका अध्यक्ष दाजु प्रवेश तामाङज्यू अनि पार्टीका सम्पूर्ण पद अधिकारी वर्ग डिस्ट्रिक्ट कमिटीबाट युवा शक्तिबाट नारी शक्तिबाट अनि समष्टि अन्तर्गतबाट भाइ रञ्जित अनि सुमन यहाँका नारी शक्तिका बहिनीहरू युवाहरू सबैलाई मुष्टमा म सम्बोधनमा राख्न चाहन्छु। कागेका जोहरू विशेष यो परियोजनासँग लाभ लिन लाग्नु भएको छ तपाईँ सम्पूर्ण लाभार्थीहरूलाई यो समय बधाई टक्राउँछु। समस्या पानीको सायद धेरै वर्षदेखि थियो, अब यो समाधानतर्फ तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले विगत समयहरूमा एउटा आकाङ्क्षामा एउटा विश्वासमा तपाईँले मलाई विधायक चुन्नुभयो। त्यसको पछि पनि यहाँका भाइहरूले रञ्जितले धेरैपल्ट नबोलाएको होइन, दाजु 38 नम्बर भ्रमण गर्नुपर्छ, तपाईँ जित्नु भएपछि 38 नम्बर घुमिदिनु भएको छैन, आउनुपर्छ भनेर धेरैपल्ट भन्यो, सुमनले भन्यो। तथापि मैले टाइमलाई वेस्ट गरेर केवल हिजै दुःख जो बुझेको छु जानेको छु त्यति हेर्नलाई मात्रै केवल धन्यवाद मात्रको दिने उद्देश्यले तपाईँहरूको सम्मुखमा आउनु उचित हिजोको दिनमा ठहर गरिन। एउटा उपहार तपाईँहरूलाई दिएपछि नै तपाईँहरूलाई धन्यवाद पनि टक्राउनुपर्छ भन्ने लागेकोले नै आजको यो विशेष मौकामा तपाईँहरूसँग जोडिएको छु र सम्पूर्ण कागी अनि 38 नम्बर समष्टिका सम्पूर्ण भाइहरू चाहे युवा मोर्चाबाट नारी शक्तिबाट अनि सम्पूर्ण प्यारेन्टल बडीबाट र विभिन्न विङहरूबाट अनि तपाईँहरू सम्पूर्ण मतदाताहरू जो हिजोको दिनमा हामीलाई त्यो योग्यताले हेर्नुभयो र हामीलाई जित दिलाउनु भयो त्यसको निम्ति यो समय नष्ट नगरिकन म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। 1 वर्ष भएछ झन्डै अब अप्रेल मेमा 1 वर्ष पुग्छ भोट सकिएको। त्यस बादमा प्रथमपल्ट एउटा एमएलए भइसकेपछि कुराहरू जान्नु सिक्नु मेरो निम्ति कठिन एउटा चुनौतीहरूमा यो थियो। विभिन्न ठाउँमा म यसरी भन्छु, एक भाषाको कठिनाई बङ्गालमा कलकत्ता हुँदा अनि अर्को अज्ञानता प्रथमपल्ट नै एमएलए भएर त्यहाँ पुग्नु भन्ने कुरा, त्यहाँको प्रोसिडिङ्सहरू कसलाई भन्दा सठिक हुन्छ कसलाई भन्दा सठिक हुँदैन त्यसको छानबिन गरेर यी कुरालाई कालिम्पोङको निम्ति यहाँका विकासको निम्ति लाइनलाई सोझो बनाउनु मेरो निम्ति अलग चुनौतीहरू थियो। अनि धेरै सिकियो जानियो र केही हदसम्म यी कामकुरोहरू गर्न थालिएको छ जसको फलस्वरूप आज कागेले यो पानी पाएको छ। अब इमिडिएट ढुक्का पनि पास भइसकेको छ, केही दिनमा आज भोलि त्यसको टेन्डर फ्लोट हुनेवालै छ अनि हुनेछ। र अघि रञ्जित भाइले राख्दै हुनुहुन्थ्यो, म एउटा स्पष्ट भनिदिन्छु, विमल गुरुङको टाइममा जेनेलेटको टाइममा जुन प्रकारको अवस्था थियो त्यो आजको अवस्था छैन। आज मान्छे डेमोक्रेटिक माहौलभित्र पहाड सजिएको छ। टेन्डर प्रक्रिया भनेको कम्पिटिसनको मार्गलाई अपनाएर नै हरेक कन्ट्र्याक्टरले पार्टिसिपेसन गर्नुपर्छ। या एउटा एमएलएले एउटा पार्टीले सुनिश्चित गरेको ठेकादारले नै काम गर्न पाउँछ भन्ने कुरा आजको दिनमा हिजोको जस्तो सोचेर हुँदैन। त्यो कारणले यस ठाउँमा उभिएर तपाईँहरूलाई स्पष्ट गर्छौँ,
स्किम ल्याइदिने अनि उपभोग गर्ने हाम्रो जिम्मेदार हो। तर सिस्टमले जो 5 लाखभन्दा माथिको कामहरू अनलाइन आउँछ त्यो सबैको राइट्स बन्छ अनि जुन प्रकारले टेन्डर हुन्छ त्यो कम्पिटिसनको मार्ग भएरै त्यसलाई गर्नुपर्ने हुनाले यी कामहरू यहाँ यसरी भइराखेको छ र विभिन्न ठाउँहरूमा आज कामहरू एप्रुभ भइराखेको छ, विभिन्न ठाउँमा हुँदैछ। त्योभित्र हाम्रो पास गर्नेसम्म एप्रुभलसम्म गर्ने सिस्टमलाई पोलिसीलाई बनाउने भए तापनि म फल्नालाई यो काम दिएको हुन्छु भनेर किटान गरेर आफूले ठुलो एउटा डिक्टेटरसिप त्यस ठाउँमा अप्नाउनु 2007 पछाडि 17सम्म रहेको प्रथा हो। यसुसले अब उपरान्त सम्पूर्णलाई यो हामी खुला गर्छौँ। यी कुराहरू अब छैन। पहाडमा स्वाधीन छ मानिसहरू, त्यसको निम्ति डेमोक्रेटिक माहौल हिजो सृजना भएको छ। त्यो सिचुएसनलाई सम्पूर्णले उपभोग गर्नुपर्छ भन्ने कुरामा म सम्पूर्णलाई यहाँबाट आह्वान गर्न चाहन्छु। र म यो हालतहरूमा पहाड अहिले अचम्म पाराले पहाडभित्रको पोलिटिकल समीकरणहरू बदलिँदो छ। अलग अलग पार्टीको अलग अलग मुद्दा छ। कोही 11 जात गोष्ठी, कोही नामले बिपिएस, कोही केले विभिन्न छ। अनि मान्छेको सोच एकतर्फा छैन। अनि एउटा पहाड सेन्ट्रिक, पहाडलाई पुग्ने गरी गोर्खालाई पुग्ने गरी एउटा समस्या र एउटा मागमाथि पहाड एकाग्र छैन। यो परिस्थितिभित्र तपाईँहरूसँग जोडिँदाखेरि अनि विशेष रूपमा तपाईँहरूको अगाडि उभिएर भन्नुपर्दा आजको अवस्थामा हामीले सबभन्दा ठुलो कुरा मान्छेको निम्ति ससानो विकासमूलक कामहरू गरिदिनुपर्छ, जसले एटलिस्ट यो समयको फाइदा मानिसहरूलाई मिलोस् भन्ने हामीलाई लागेको छ। त्यसले नै तपाईँहरूको पिडब्ल्युडीको बाटोको कुरा राख्नुभएको छ। यो मेरो चुनावको अभियानभित्रको एउटा मुख्य एजेन्डाभित्र कागे लिङ्सिका अनि लिङ्से रिनकसम्म जोडिने बाटोलाई पिडब्ल्युडीमा मर्जर गर्ने विषयमा यो विषय सुरुवातदेखि नचलाएको होइन, चलाएको हो। धेरै ढिलो भयो, 1 वर्ष भनेको काफी समय ढिलाइ भएको छ। तर पनि तपाईँहरूलाई याद होस्, कोभिडको कारणले जुन प्रकारको फाइनेन्सियल एउटा आघात राज्यलाई होस् चाहे केन्द्रलाई होस् परेको थियो, त्यस अनुरूप जुन डिपार्टमेन्टलाई हामी हस्तान्तरण यो बाटोलाई गर्नेवाला थियो, त्यो बाटोको फन्ड वार्षिक फन्डबाट 60% पैसाको कटौती गभर्मेन्टले गरेर सोसियल सेगमेन्टमा खर्च गर्ने, लक्ष्मी भण्डार अदर्समा खर्च गर्ने, दबाई पानीमा खर्च गर्ने फन्डको कमीलाई हेरेर फन्ड 60% डाइभर्सन गरेको कारणले गर्दा कागेको बाटोलाई इमिडिएट पिडब्ल्युडीमा लानु सठिक ठिक नदेखिएकोले हामीले केही ढिलो गऱ्यौँ। तथापि केही 2 महिना 3 महिना अगाडि मात्रै राज्यका पिडब्ल्युडीका मन्त्री मलाई घटक साहबसँग बस्दा उहाँले इस्योर गर्नुभएको छ कि अब ल्याउनु नयाँ फाइनेन्सियल इयर सुरु हुन आँटेको छ, हामी इन्क्लुड गर्न सक्छौँ भनेर उहाँले आफ्नो मन्जुरी दिनुभएको छ। त्यस अनुरूप फर्केर आएपछि जेटिएका प्रिन्सिपल सेक्रेटरीसँग म बसेर यस बाटोको निम्ति मैले मेरो लेभलबाट गर्ने सिफारिस गरेर अब उहाँले हिल एफेयर्स मिनिस्ट्रीमा चिठी दिन्छु भनेर भनिसक्नु भएको छ। अनि हिल एफेयर्स मिनिस्ट्रीको थ्रु जब पिडब्ल्युडी मिनिस्ट्रीलाई जान्छ त्यहाँ मैले गर्नुपर्ने कुरा हुन्छ, पर्स्यु गर्नुपर्ने हुन्छ, त्यो प्रक्रियाभित्र छ र झट्टै यो कुरा निश्चय नै हुन्छ भन्ने कुरा फेरि पनि म तपाईँलाई इस्योर गर्न चाहन्छु। अनि म यस विषयहरूमा विश्वस्त पनि छु र काम गर्नुपर्छ। काम गर्नु प्रशस्त जिम्मेदारहरूको निम्ति तपाईँले हामीलाई एमएलए बनाउनु भयो। यो जिम्मेदार कठिन छ। एउटा व्यापारी मान्छे यहाँ आएर यो पोलिटिक्स गर्नु जिम्मेदार। त्यो पोलिटिक्स यस्तो होइन, एउटा एरियाको प्रेसिडेन्ट मात्रै होइन, एउटा त्यो सबै प्रकारको अभावले ग्रस्त इलाकाका हाम्रा ग्रामीण इलाकाको होस् चाहे सहरी इलाकाको होस्, सम्पूर्ण इलाकाका मानिसलाई बेनिफिट पुग्ने गरेर एउटा एमएलएले गर्नु सक्ने काम जति छ, मानिसहरूको आशा अनि विश्वास त्योभन्दा 10 गुणा के 1000 गुणा ज्यादा छ। टी गार्डनको छेउमा उभियो भने टी गार्डनको समस्या छ, सिन्कुना प्लान्टेसनको छेउमा उभियो सिन्कुना प्लान्टेसनको समस्या छ। रैमुस दाजु भन्दै हुनुहुन्थ्यो यहाँ डिआइएफको जमिन हो,
यसको समस्या अलगै छ। कतिवटा भेस्टल्यान्डहरू छ, त्यो भेस्टल्यान्डको समस्या अलगै छ, रिक्रुटमेन्ट प्रक्रियाको समस्या अलगै छ, हाई स्कुलको अलगै छ, प्राइमेरी स्कुलको अलगै छ, पञ्चायतको अलगै छ, इत्यादि इत्यादि समस्याले भन्नै भने प्रहारग्रस्त छ। यो भित्र मैले कुरा सुन्नुलाई मात्रै पनि बसेँ भने म 6 बजी बसेको मान्छे 4 बजी मान्छेको समस्या सुन्नलाई, समाधानको कुरा सेकेन्डरी हो, तर समस्या सुन्नलाई मात्रै मेरो निम्ति समय र धेरैले यसो भन्नु थालेको छ, रुदेन लेप्चा एमएलए भएपछि फोन उठाउँदैन। सामनेमा 10-20 जनाको ग्रुपहरू समस्या सुनाउन आएको ठाउँमा एउटा ग्रुपलाई छिटो भनिसकेर अर्को ग्रुपलाई मौका कति बेला दिने भन्ने आतुरहरूमा मानिसलाई टेलिफोनिक रूपमा रेस्पोन्ड गरिरहने कोही बेला त्यस ठाउँको सिचुएसनले मलाई पर्मिट नगर्दा मानिसहरूलाई यो प्रकारको भानहरू पनि भएको हुँदो हो। तर म सम्पूर्णलाई क्षमा चाहन्छु। यो पहाड आजको दिनमा जुन अवस्था भएको छ, एउटा एमएलएले ग्राम पञ्चायतको प्रधानले गर्ने कामदेखि लिएर तल झरेर सदस्यको काम, प्रधानको काम, जिल्ला परिषदको मेम्बरको काम, पञ्चायत समितिको काम अनि आफ्नो एमएलएको आफ्नै पनि काम गर्नु परेकोले र सुन्नु मात्रै यो समयमा मेरो समय ड्युटीलाई डेलिभर गर्नुभन्दा बेसी नष्ट भइरहेको अवस्था छ। मैले बार भन्दैछु, यो समयहरूमा मानिसले पीडालाई सुनाउँदैछ। मैले समाधानको ओड काम गरी निकाल्ने कुन बेला समय सधैँ के हुन्थ्यो, एमएलए एकतर्फा हुन्थ्यो, जिटिएका सभासदहरू हुन्थ्यो। त्यो कारणले पावरलाई डिसेन्ट्रलाइज गरेको कारणले एमएलएले आफ्नो काम गर्नु पाउँथ्यो, अनि सभासदहरूले अलगै गर्थ्यो। रुदेनले त त्यो अवस्थामा एमएलए जुन अवस्थामा पहाड डमाडोल छ। गत 5 वर्षदेखि पहाडमा पिपल्स रिप्रेजेन्टेसन भन्ने कुरा बिल्कुल शून्य रहेर, तपाईँलाई धेरैलाई थाहा होस्, सायद हाम्रो पहाडीहरूले गभर्नर रुलको फिल कहिले गरेको छैन। कता लाग्यो भनेर मात्रै सुनेको, तर गभर्नर रुल लाग्दाखेरि जुन अवस्था हुन्छ त्यो अवस्था चाहिँ यहाँ विगत 5 वर्षदेखि नै लाग्छ। हाम्रो समस्याहरू सुनाइदिने मान्छे छैन, सुन्ने केवल भिडियो छ। पञ्चायतमा एक्जिक्युटिभ एसिस्टेन्ट छ, डिस्ट्रिक्टमा डिएम छ। समस्या कसले सुन्छ, सुनाउनु कसले जान्छ? एउटा पञ्चायतको विषय कोही छैन, नो कसै छैन। त्यो कारणले गर्दा एउटा एमएलएले जुन भारी बोक्नु पर्दैछ त्यो वाकैमा उसले बोक्ने भारी होइन। तथापि पनि मानिसले त्यो आश अनि विश्वासमा जो दिएको छ, म खटिएको छु। अर्थात् जे आशा उसले मलाई सोचेको छ, कसैले मलाई भन्दै थियो त्यत्रो पावर मसँग हुँदैन बहिनी भनेर मैले एउटा बहिनीलाई सम्झाउँदै, कहाँ हो तपाईँ त सुपर पावर हो नि भन्दै थियो। तपाईँ त सुपर पावर हो। मैले भनेको नो, गलत बुझ्दैछ। एमएलए मात्र हो लेजिस्लेटिभ एसेम्ब्लीमा पोलिसी बनाउने हो, एक्जिक्युट गर्दैन उसले। यहाँको लोकल हाउसभित्र उसको अहमियत निरस्त छ, त्यस्तो डर होइन। हामी काम गर्ने सिस्टमलाई केही जान्दछौँ, त्यस अनुरूप पब्लिकले केही फाइदा पुऱ्याउन सक्छौँ होला। तथापि उसको अधिकार क्षेत्रभित्रको दायराभित्र एउटा एमएलए वाकैमा भन्नु भने उभिँदैन। तथापि जे मेरो ज्ञान बुद्धि र समयले मलाई प्रदान गरेको छ त्यस अनुरूप पब्लिकलाई फाइदा पुऱ्याउनु पर्छ भन्ने कुरामा चाहिँ म लगातार छु। त्यसर्थ नै कहिलेकाहीँ मानिसहरूको फोनलाई भनेको समयमा रेस्पोन्ड गर्नु नसकिराखेको अवस्थामा छु। मानिसलाई भेट्छु भनेको समयमा भेटिदिइराख्नु नसकेको अवस्थामा छु। मान्छेलाई आइदिन्छु भनेको ठाउँमा समयमा गइदिइराख्नु सकिराखेको छु। यो अवस्थालाई तपाईँहरूले त्यसोले नै हिजो अस्ति मात्र सायद 17 तारिक रुदेन लेप्चाले एमएलएको हैसियत होइन, पब्लिकको एउटा भोइस भएर एउटा विषयलाई पब्लिक डोमेनमा राख्यो। रुदेन लेप्चा एमएलए कालिम्पोङ यो चाहन्छ पहाडमा 2017 पछाडि कालिम्पोङ डिस्ट्रिक्ट अलग भएपछि कालिम्पोङले पनि अब एउटा डिस्ट्रिक्ट लेभलको प्रशासन अलग्गै छुट्टै पोलिटिकल प्रशासन पाउनुपर्छ। हामी त्यहाँ आयौँ। मैले हेरेँ, किनभने म जब कलकत्तामा गएको छु त्यहाँ कलकत्ताभित्र धेरै अध्यक्ष
जो जिटिएभित्रकै एमएलएहरू हुनुहुन्छ, भजगाईजी हुनुहुन्छ, निरजजी हुनुहुन्छ। निरजजीले कहिलेकाहीँ के बोल्नु हो, यहाँ जे बोले पनि यता हुँदैन, एकान्तिको हुँदैन, यता जिटेटा ट्रान्सपोर्ट सब्जेक्ट भनेर सबै मन्त्रालयले त्यसरी जवाब दिने गर्छ। विभिन्न समस्याहरू जब हामी सदनमा उठाउने प्रयास गर्छौँ, एउटा एन्सर यो यहाँबाट हुँदैन, यो जिटिएको बाहिरभित्र पर्छ, यो ट्रान्सपोर्ट सब्जेक्ट हो भनेर यो जवाब मात्रै, एउटा जवाब मात्रै हामीले हरेक मन्त्रालयमा पाउँछौँ। जिटिएमा फर्केर आयो, जिटिएमा अघिबाटै गभर्नर रुल छ, त्यसलाई टाइप अफ गभर्नर रुल भन्न मिल्छ। सिस्टमले, वाक्यले, भाषाले, ल्याङ्ग्वेजले गभर्नर रुल नभए तापनि यहाँ एडभोकेट, यहाँ ब्युरोक्रेट्सहरूले मात्र पहाड चलाइराखेको अवस्था पहाड छ। कसैले यसरी भन्दै थियो, निकै पावर हुनु जेटे, निकै भइगयो जिते भनेर भन्दै थियो। त्यो पावर जो 5 वर्षदेखि इलेक्सन नगर्दा पनि केही नलाग्ने खालको पावर, शक्तिहीन अनकन्स्टिट्युसनल प्रशासनिक व्यवस्था हिजो हाम्रोले ल्याइदिएको कारणले गर्दा हामी आज जिर्निएको छौँ। पहाड पीडाले प्रचण्डिएको अवस्थाभित्र पहाड यो अवस्थामा ग्रस्त छ। त्यसोस्ले नै हामी भन्छौँ पहाडमा कन्सिस्टनल दृष्टिकोणले सही, सठिक र कमन सब्जेक्टभित्र पहाड सञ्चालित होस्, मान्छेले छाम्नु सकोस्। सायद 1.5 वर्ष अगाडि मात्रै, 2 वर्ष अगाडि मात्रै दार्जिलिङ डिफङ गरिएको म्युनिसिपालिटी हिजो अस्ति मात्रै फर्मेसन भयो, किनकि त्यो कन्स्टिट्युसनल हो। त्यसोस्ले नै त्यसको इलेक्सन बाई हुक अर क्रुक कोर्टको अर्डरद्वारा गरिनु पर्यो अनि भयो, त्यहाँ सत्ता पनि सम्हालिसकेको। तर जिटिए त्यो व्यवस्था हो जो व्यवस्थामा कसैले केही परामर्श दिनु सक्दैन। कसरी यस्तो व्यवस्थाहरू शक्तिशाली भएर रहन्छ? कहिलेसम्म हामी हाम्रो भोइसलेस जिटिए, माफ गर्नुहोस्, कालेबुङ हिजैबाट 5 वर्ष लगभग भए डिस्ट्रिक्ट भएको। आज जो डिएम साहिब हुनुहुन्छ उहाँ अति नम्र र असल हुनुहुन्छ र कालिम्पोङको जनताले राहतको सास फेरिराखेको छ। तर उहाँभन्दा अगाडि एउटा यस्तो डिएम हुनुहुन्थ्यो, उहाँ आतङ्कवादी जतिकै हुनुहुन्थ्यो। यता जाँदा पब्लिक तर्साउँथ्यो, उता जाँदा पब्लिक तर्साउँथ्यो, डिपार्टमेन्ट तर्साउँथ्यो, सबैले तर्साउँथ्यो। त्यो एउटा डिपार्टमेन्टको मान्छेले यसो भनेर मलाई थाना डाँडाको अगाडिमा उभिरहँदा बिच्केर भुत्रो गर्नु यो डिस्ट्रिक्ट ल्याएको हत्तु पारिसक्यो। डिएमले हामीलाई हत्तु पारिसक्नु कि ट्रान्सफर गराउनु सक्छ भने गरिदियो, म यहाँ कालेबुङ बस्नु सक्छु, म त बिमारले मर्नु आँटेको छु भन्दै। यो अवस्था डिएमहरूमा त्यति ठुलो शक्ति कसरी प्रदान भयो भन्नुहोस् त? कारण उनीहरूलाई कन्ट्रोल गर्ने पोलिटिकल सेटअप माथिबाट नभएको कारणले गर्दा, पोलिसीले उसलाई बाँच्ने कुनै हाउस नभएको कारणले गर्दा डिएमहरूले हिजोको दिनमा मनमानी गरेर उसको पाराले जसरी चलाउँछ भने त्यसरी कालेबुङ फर्स्टको डिएमले चलाइरहेको छ। हुनसक्छ प्रेजेन्टको डिएम केही महिनामा, केही दिनमा ट्रान्सफर भएर गयो भने कस्तो छुट्टा डिएम आउँछ, फेरि पनि त्यो प्रकारको समस्याको सामना कालिम्पोङवासीले गर्दैन भन्ने कुरा छैन। त्यसोस्ले भन्छ भारतको संविधानले हामीले प्रदान गरेको व्यवस्था भनेको एक्जिक्युटिभ, लेजिस्लेटिभ प्रकारले चल्छ, अर्थात् पोलिटिकल र एक्जिक्युटिभ भएर चलाउने गर्छ। एउटा बिडिओलाई पनि एउटा संस्थाले बाँध्नुपर्छ, पञ्चायतका कर्मचारीलाई पनि लोकल संस्थाले, पञ्चायतले बाँधेर राख्नुपर्छ, डिएम प्रशासनलाई पनि लोकल व्यवस्थाले बाँधेर राख्नुपर्छ। अनि पो हाम्रो भोइसलाई डिएमले होस्, बिडिओले होस्, पञ्चायतले होस् दबाउनु सक्दैन। मैले देखेको खटिएको कुरा यो हो। अनि फेरि आएँ म त जिटिए के हो? या त डिटिएसीदेखि प्रमोसन भएर आएको सब्जेक्ट र जिटिए फेरि के गरेर ल्याएको भन्छ। घिसिङज्यूले त 1250-1300 त सहितै बनाएर ल्याएको, यो खुनको त खोलै बगेको। यति ठुलो व्यवस्था ल्याएर यो व्यवस्थामा कतिको ओजन छ,
अनि त्यसको बादमा फेरि अझै लम्बियौँ हामी 2007 पछाडि फेरि एउटा लगभग 40-50 महिनाको आन्दोलन गरेपछि फेरि दोस्रो व्यवस्था हामीले पायौँ जिटिए। त्यो व्यवस्था झन् ठुलो हुनुपर्ने भनेर मैले केलाएँ। धेरै शिक्षा भएका मानिसहरूसँग, हाइकोर्टका लयरहरूसँग यसको कानुनी पक्षलाई स्टडी गर्ने टाइमहरू मैले कलकत्तामा बिताएँ। डिजिसी के थियो र जिटिए के हो यो मलाई छुट्याउनु दिनुहोस्, मलाई जनाउनुहोस्, म स्पष्ट हुन चाहन्छु। वर्तमानको परिप्रेक्ष्यमा जिटिए त्यो हो जो पञ्चायत सिस्टमको जिल्ला परिषदको माथिल्लो स्तरको धरातलमाथि कमजोर बनाएर दिएको व्यवस्था मात्र हो। त्योभन्दा ठुलो व्यवस्था होइन जिटिए व्यवस्था। एउटा कमजोर धरातल, तर त्यही धरातल जो हिजो जिल्ला परिषद हुने गर्थ्यो त्यसको धरातल माथि नै, त्यसको स्ट्रक्चर माथि नै अर्को जिटिए जस्तो व्यवस्था राखिदिएकोले, जिटिए व्यवस्था राखिदिएको थियो त्यो कमजोर व्यवस्था भएर गएको छ। किनकि त्यसको अहिलेसम्म फेरि भन्छ फिटार सिस्टमको पर्मिट त्यहाँ गरिएको छ, लेखेको छ। तर हिजो जति बेला दाजु विमल 5 वर्ष चलाउँदै हुनुहुन्थ्यो, यो प्र्याक्टिस, यो पोलिसीलाई इम्प्लिमेन्टेसन किन गरेन? 5 वर्ष केरिरह्यो, त्यो गरिनु पर्थ्यो। तब हामी त्यति बेलासम्म त्यो कति इफेक्टिभ थियो थिएन हामी चाल पाइसक्थ्यौँ, चाल पाएन। अझ धेरैको तर्क छ जिटिएभित्र यो पोलिसी अघिबाटै दिएको छ र त्रिस्तरीय पञ्चायत हुनुसक्छ भन्थ्यो, भन्दैछ। तर यदि त्यो प्रावधान त्यहाँ थियो, त्यसको फ्लेक्सिबिलिटी त्यहाँ थियो, त्यहाँ राइट त्यहाँ प्रदान गरेको थियो, यदि त्यहाँ थियो भने त्यसको इम्प्लिमेन्टेसनको पोलिसी जिटिएले हिजोको सभामा ग्रामीण जीवनको मानिसहरूलाई लथालिङ्ग पारेर बर्मा लुटाइ गर्ने उद्देश्यले अहिलेसम्म नगरेको हो त भन्ने एउटा प्रश्न हुन्छ। यसो गर्ने हामी यहाँ आएर भन्यौँ। अनि मैले यसरी पनि एक्सपर्टहरूलाई सोधेँ, 243 एमएलए त खै पञ्चायतको चुनाव हुँदैन, सिस्टमेटिक ढङ्गमा जुन ढाँचा छ त्यसमा हुँदैन भन्ने खालको कुरा गर्दैछ। के हुन्छ भन्दाखेरि स्पष्ट उहाँहरूको अडान छ, कालिम्पोङलाई त्यो धाराले छुँदैन। कालिम्पोङलाई त्यति बेला त्यो धारा लागु हुन्थ्यो, त्यति बेला त्यो धाराले कालिम्पोङलाई छुन्छ। यदि कालिम्पोङ अझै पनि सब डिभिजनको स्टेटसमा, एडमिनिस्ट्रेटिभ रूपमा सब डिभिजनको स्टेटसमा कालिम्पोङ दार्जिलिङको एउटा सब डिभिजन हो भने त्यो कानुन त्यहाँ लागु हुन्थ्यो, कालिम्पोङ त्यहाँ लागु हुन्थ्यो। तर जिटिएको अस्तित्वमा आइसकेपछि नै दार्जिलिङबाट विदाउट एनी ब्यारियर, कुनै कानुनको ब्यारियर बिना कालिम्पोङलाई डिस्ट्रिक्ट बनाउन सक्यो भने अब कालिम्पोङ दार्जिलिङ बराबरकै स्टेटस हो। जत्रो क्षेत्रफलले, जनसङ्ख्याले दार्जिलिङ ठुलो हुनसक्छ, तर एडमिनिस्ट्रेटिभ सिस्टमले जत्रो दार्जिलिङ हो त्यत्रै कालिम्पोङ हुन्छ। दुईटा डिएमले दार्जिलिङ चलाउँदैन, तिनवटा एसपीले दार्जिलिङ चलाउँदैन, एउटै हो। त्यस सुसले यस ठाउँमा कतिले यसरी भन्दै गरेको देखेँ, होइन यो चाहिँ अपुरा, यो कालिम्पोङको डिएमओ विषय अपुरा, कारण यहाँ चाहिँ एमपी छैन भन्दै थियो। यो आश्चर्यको कुरा हो। सामनेमा सिक्किम छ, सिक्किममा 4वटा डिस्ट्रिक्ट छ, एउटा एमपी छ राज्यको। बेङ्गालमा 42वटा एमपीहरू छ, तर डिस्ट्रिक्ट चाहिँ 23वटा मात्रै छ। त्यो लागु हुँदैन। मानिसहरू अध्ययन नगरिकन जहाँ पायो त्यहीँ आफूलाई ज्ञानी हो कि भनेर प्रस्तुत गर्दैन, कदाचित होइन। यदि डिस्ट्रिक्ट चाहिँ डिएम हुँदो हो त सिक्किममा 4वटा डिस्ट्रिक्टमा 4टा एमपी, डिस्ट्रिक्ट चाहिँ डिएम हुन्छ, तर 4टा डिस्ट्रिक्टमा 4टा एमपी हुनु अनिवार्य छैन। भारतवर्षमा लगभग हरेक स्टेट गरेर 740-42वटा जस्तो डिस्ट्रिक्ट्सहरू छ, जबकि पार्लियामेन्टमा तपाईँहरूलाई थाहा छ 543वटा जस्तो मात्रै, मैले गन्ती भुल गरिनँ भने एमपीहरू लागु हुँदैन। यो प्रकारको गलत फेरिमा मान्छेलाई आफ्नो पोलिटिकल फाइदाको निम्ति मान्छेलाई मिसलिड गरिराखेको अवस्थाभित्र मैले 1-2वटा ठाउँमा कमेन्टहरू गरिरहेको
लाग्दैन एउटा डिस्ट्रिक्ट बराबरको एमपी भइहाल्नुपर्छ भने अनिवार्य काहीँ पनि छैन। त्यो हो भने 742वटा डिस्ट्रिक्ट इन्डियाभित्र छ, 742वटा एमपी भइसक्नु पर्थ्यो। अर्थात् यो भित्र 42वटा एमपीहरू भएको राज्यभित्र बस्छौँ, त्यो बेला 23वटा मात्रै डिस्ट्रिक्ट कसरी चल्छ? यति अनभिज्ञतामा बडा पढेको मान्छेले तर्क दिएको कारणले अब यस्तो छ। नो होइन, अब यहाँ आउँछ कुरा, तर्क यहाँ आउँछ। त्यसो भए जिटिए कालेबुङदेखि छुट्टिनु पर्छ प्रश्न आउँछ। जिटिएको इलेक्सन हुन आँटेको छ, हाम्रा धेरै मानिसहरू फेरि सभासदले रहर पनि छ, मोराले मुहान फर्काइदिन्छ के हो भन्ने पाराले पनि हेरिरहेको थियो। सब्जेक्ट बडा गजबले बुझ्यो, बडा गजबले बुझ्यो। जिटिए पहिला बुझ्नु, जिटिएको नि घडेरी 10/10लाई घटाएर 8/8को घडेरी माथि पञ्चायत सिस्टमको है जिल्ला परिषदको 10/10को घडेरी माथि घिसिङलाई डिकेसी दिँदा छुट्याइदिएको जुलुकी चाहिँ 10/10बाट घटाएर 8/8को बनाएर सिलगढी महकुमा परिषद बनाएर त 3टा सब डिभिजन दिएको भित्र त्यो घडेरी माथि जिल्ला परिषदलाई राखिदिएर नाम मात्रै फरक दिएको हो। त्यही घडेरीमा अब जनसङ्ख्या बढ्यो, अब एडमिनिस्ट्रेटिभको ढाँचा बढ्यो, आँट्दैन। जिटिएभित्र कालिम्पोङको जिल्ला परिषद आँट्दैन। एउटा छाताभित्र छोरीको बिहा गर्छु यही हो मण्डप भन्नु थाल्यो भने त्यो मण्डप काम लाग्दैन। त्यो जिते पनि एउटा एकलाईले ओढ्ने छाता डिस्ट्रिक्ट लेभलको छाता मात्रै हो। त्यो अर्को डिस्ट्रिक्टलाई, डिस्ट्रिक्ट प्रशासनलाई त्यसको कानुनी शक्तिले, पावर एन्ड फङ्सनको शक्तिले त्यसलाई बाँध्दैन, अँगाल्न सक्दैन। इट्सेल्फमा यो व्यवस्था पनि ठुलो हो। यदि जिटिएलाई अपग्रेडेसन गर्ने पोलिसी र संविधानको धारालाई संशोधन नगरिकन जिटिए भित्र आजको प्रेजेन्ट जिटिएको एक भित्र कालिम्पोङको डिस्ट्रिक्टको व्यवस्था, कालिम्पोङको डिस्ट्रिक्टको नयाँ हामीले सोचेको सपना गरेको जिल्ला परिषद आँट्दैन। म लेखेर भनिदिन्छु, भोलिदेखि फेरि यो माथि तर्क हुन्छ। आज मैले यहाँ भन्छु तर लेखेर राखिदिन्छु, आँट्दैन। यदि हटाउनुपर्छ भने जिटिएलाई धेरै शक्तिमान बनाउनुपर्छ, ठुलो प्रावधानहरू प्रदान गर्नुपर्छ। अनि त्यो शक्तिभित्र दार्जिलिङमा त्यति बेला अलग जिल्ला परिषद, कालिम्पोङको अलग जिल्ला परिषद, त्यो माथि जिटिए भन्ने नै एउटा व्यवस्था रहन्छ भने आजको परिस्थितिमा होइन, योभन्दा अपग्रेडेड परिस्थितिमा चाहिँ कालिम्पोङको जिल्ला परिषद पनि, दार्जिलिङको त्यति बेला जिल्ला परिषद पनि एउटा अलग व्यवस्थामाथि त्यसको नाम जिटिए पनि राख, केही छैन। तर त्यो भित्र अब मात्र यदि प्रेजेन्ट सिनेरियोमा प्रेजेन्ट पाएको प्रावधानभित्र कन्स्टिट्युसनल चिज चाहिँ अनकन्स्टिट्युसनल जस्तो देखिनेमा आँट्दैन। यो मैले सम्पूर्ण मानिसहरूको निम्ति भनिदिएको छु, यो खोजी गरेर हेर्दा यदि हामीले जिटिएभित्र नै सम्पन्न हुने त्रिस्तरीय पञ्चायत अर्थात् स्पष्टसँग त्रिस्तरीय पञ्चायत तथा जिल्ला परिषदसँग लडाइँ लड्यो भने जिटिएमा जिल्ला परिषद कालिम्पोङ आँट्दैन। यो कुरा स्पष्ट भयो। त्यो कारणले तपाईँहरूलाई कन्फ्युजन नहुनुहोस्। हामी गभर्नर रुलभित्र बस्नु चाहँदैन। गभर्नर रुल बस्दा चाहिँ जिएमले, बिडिओले, एसडिओले चलाउने प्रशासन चल्छ। त्यो कोही बेला तपाईँलाई कोड अफ कन्डक्टको बेला हुन्छ, अनि स्पेसली त्यो चाहिँ कानुनमा इमर्जेन्सी लाग्दा ओर्दा त्यस्तो तहस नहस हुँदाखेरि त्यो प्रकारको प्रावधान लागू गरेर, त्यो खालको कानुन प्रावधानहरू लागू गरेर चाहिँ गभर्नरको लगाएर यो प्रकारको पब्लिकको रिप्रेजेन्टेसनलेस प्रशासन चल्छ। त्यो भित्र हामी छौँ। अब हुँदैन। इट्स आवर पोलिटिकल राइट, इट्स आवर डेमोक्रेटिक राइट, इट्स आवर कन्स्टिट्युसनल राइट कि कालिम्पोङले जिल्ला परिषदमा केही अटोनोमीसँग आउनुपर्छ। अटोनोमी भनेको कुरा स्वायत्ततासँग, पहाडको भाषा, पहाडको संस्कृति, खानपान उद्योगहरूसँग झन्डै धेरै फरक परेकोले गर्दा
जुन प्रकारको अवस्थाको सेटअप, तर हामी यो सिस्टमलाई, त्यो फ्लेभरलाई, पञ्चायतको फ्लेभरलाई एउटै नबिगारिकन, त्रिस्तरीय सिस्टमलाई एउटै नबिगारिकन केही स्वायत्तताको साथमा प्रदान गर्यो भने कालिम्पोङको डेभलपमेन्टको निम्ति, पब्लिक पार्टिसिपेसनको निम्ति त्यो व्यवस्था हाम्रो निम्ति अत्यन्तै फलदायक र कन्सिस्टेन्ट हुनसक्छ। यसले सम्पूर्ण कालिम्पोङमा धेरैले अनलाइन लाइभ पनि हेरिराख्नु भएको होला। तपाईँलाई यो पनि अवगत गर्छु, धेरैलाई जान्ने विषयहरू पनि छ। हाम्रै पार्टीका मानिसहरूले पनि पुरा बुझिसकेको छैन। बिहान मलाई गोरुखदानबाट धेरैले फोन गर्दै थियो, सर यसलाई बृहत रूपमा फुल्ली जान्ने इच्छा छ तपाईँसँग बसेर हामी 2-3 गाडी भोलि आउँछौँ भनेको मैले भनेर नो, तपाईँहरू इच्छा गर्नुहुन्छ भने, मनमा लाग्यो जिज्ञासा छ भने 25 तारिक राति 7 देखि 8 बजीसम्म म मेरो पेजमै लाइभ आउनेछु। त्यति बेला आफ्नो प्रश्नहरू, जिज्ञासाहरू त्यहाँ राख्नु सक्नु। अब हामीले सजिलै सक्छौँ है। वाट इज जिल्ला परिषद? अब बुझ्नुहोस्, अब जिल्ला परिषद अहिलेको यङहरूले बुझ्नु जरुरी छ। प्रिमोस दाजु अब बडा खुसी साथ भन्दै थियो अघि म आएपछि, रुदेन भाइ मुद्दा त तिनीहरू उठायो, यो त कन्स्टिट्युसनलाई एकदम हुनुपर्छ। उहाँको छोरी पनि लयर हो, लयर होइन जज जस्तो हो, उहाँले हाँस्दै भन्दै पुरानाले बुझ्छ यसको शक्ति, यसको कन्स्टिट्युसनल ओजन उहाँले बुझ्नुहुन्छ, जवानले बुझ्नुपर्छ। यो चल्दै गरेको डिएम प्रशासन 14 तारिक फेब्रुअरी 19, 2017 जब बन्यो, त्यहाँबाट यता चाहिँ जुन चाहिँ डिएम प्रशासन चल्दैछ यो चाहिँ फुल्ली गभर्नर रुल हुँदा चाहिँ यसरी चल्छ, जसमा चाहिँ पब्लिकको पार्टिसिपेसन चाहिँ निरस्त गरिन्छ। एक्जिक्युटिभहरूले मात्रै प्रशासन चलाउँछ, त्यस्तो चलिराखेको छ। अब यसलाई चलाउनुको लागि त 13 स्तरको पञ्चायतको व्यवस्था हुन्छ। एउटा तपाईँ र म ग्रामीण जीवनमा चाहिँ बोर्ड बनाउने, सासा र झोरा नालाको कुराहरू हेर्ने एउटा पञ्चायतको सिस्टम, जो तपाईँहरूले आजकल सोसियल मिडियामा देख्छौँ नि, कर्मचारीले लुट्यो, कर्मचारीले खाइदियो, एनआरजिएसको माथि घोटाला गर्यो, कसले कसलाई चेप्यो भन्ने गर्छ, यसरी भन्नु आउँदैछ। यो कसरी भएको भन्नुहोस् न? त्यो मिडियामा आउनु अगाडि नै त्यो ठाउँमा लोकल प्रशासन, यदि पञ्चायतमा इलेक्टेड बडी छ भने त्यो त्यहाँ अन्त हुन्छ, त्यहाँ भोइस सुन्ने ठाउँ हुन्छ, पब्लिकको भोइस त्यहाँ सुनिन्छ। सुनेन भने, त्यो प्रेजेन्ट बडीले सुनेन भने उसलाई 5 वर्षमा लोकल पिपल्सले उसलाई भोटमा हराएर उसको लागि राम्रो फेरि पनि 5 वर्ष पछि नयाँ सदस्यहरू दिएर ग्राम पञ्चायतको फर्मेसन गर्ने उसलाई कन्स्टिट्युसनले राइट दिएको हुन्छ। आज सक्नुहुन्छ तपाईँ उसको 60 वर्षसम्म नोकरी पाएको मान्छेलाई उसले ल मैले माने बैमानै भरेर बैमानै गरेर यो कान्ट, उसको 60 वर्ष उसको राइट हो, उसले नोकरी गर्छ, बरु यहाँ बदलेर अर्को एरियामा जान्छ, ऊ एक्जिस्ट गर्छ, उसको सर्भिस। तर घोटाला गर्ने एउटा सिस्टम एउटा पञ्चायतमा चल्दैछ भने, यदि त्यस ठाउँमा पञ्चायत चाहिँ इलेक्सनद्वारा बनेको पञ्चायत छ भने 5 वर्षमा मन नपर्ने घोटालावादीहरूलाई लोकल मानिसहरूले त्यसलाई निरस्त गर्ने अधिकार राख्छ। त्यो खोसिएको छ हाम्रो। त्यसको बादमा भिडियो आउँछ, भिडियो आफैले खुसीले मनमानीले गर्ने प्रशासन भिडियो लेभलमा चल्दैन, ब्लक लेभलमा त्यो माथि पञ्चायत समिति हुन्छ। एउटा पञ्चायतबाट जनसङ्ख्या वाइज 2टा सदस्य, एउटा सदस्य जस्तो गएको हुन्छ। यो गएर 3वटा 4वटा 5वटा 6वटा गरेको ग्राम पञ्चायतभित्र हुनसक्छ। एउटा ब्लक छ भने त्योभित्र 12वटा 14वटा सदस्यहरू भएको एउटा सेटअप हुन्छ पञ्चायत समिति, जसले चाहिँ भिडियो चाहिँ एक्जिक्युटिभ हेड हुन्छ, पोलिटिकल हेड चाहिँ त्यो पञ्चायत समितिको चेयरपर्सन यानि सभाधिपति भनेर चिनिन्छ। उसले भिडियोलाई कन्डक्ट गर्छ, भिडियो कन्भेनर अफ द हाउस, सेक्रेटरी अफ द हाउस, एक्जिक्युटिभ अफ द हाउस भएर भिडियो अफिस अथवा ब्लक चलाउँछ। कसले रोक्ने भिडियोलाई?